के भन्छ नागाले भित्र आउन दे त के भनेको कुर्सी छोपा है कुर्सी चाइनीज मा बोल्छ त्यो त नउनु पर्छ Hello and good morning from the border of Nepal. It's Kakarbita and Kisa Tavari. Alkhabar Tavari ko Piyaro Manche, Piyaro Sar, Subhas Sar and Jangey Vane Rasabhe Janale Chinnu Ne Hai Na Raaf Aisa Gaisa Fir Field Mautri Sa Gaisa Hai Na Blog La Ali Stagit Gare Ra Shorts La Ali Ki Dhen Dhe Ki Na Ki Shorts Ko Demand Ho Ra Dere Vanda Dere Bade Ko Chha Hai Ana Abar Ko Gura Vane Chha Aba Ali Chai Aba Jaste Ki Saabli Cholnu Pao Dure Chha Vanda Gare Aba Kye Sa Tha के चल्दैछ मार्केटमा भन्दाखेरि सर्ट्स चल्दो रहेछ अनि सर्ट्स चल्नको लागि चाहिँ अब मैले सर्ट्सलाई फोकस दिएँ होइन सर्ट्सलाई एकदमै धेरैभन्दा धेरै माया दिनुभयो तपाईँहरूले है आशा छ आगामी दिनहरू अनि यसरी नै माया दिनुहुनेछ होइन अनि अब अर्को कुरा भनेको चाहिँ अब राम्रो राम्रो अब जस्तै केटाकेटीहरूलाई चाहिँ स्काउट्सहरूको होइन अथवा स्कुलकै होइन राम्रो राम्रो चाहिँ होइन भिडियोजहरू लिएर आउनेछौँ अझै पनि आउँछु पनि होइन अब आज चाहिँ छुट्टी पनि पऱ्यो होइन त्यसमाथि अब ह्याप्पी रक्षाबन्धन टु एभ्री वान प्लस जनैपूर्णिमा म भर्खर उठ्दैछु अब होइन लगभग कति 8 बजी होइन म भर्खर उठ्दैछु अब बल्ल बल्ल सुत्नु भयो होइन अनि बिहान उठेको थिएँ बिउजा थिएँ सधैँ उठ्ने टाइममा उठेको थिएँ तर फेरि अब सुत्नु मन लागिहाल्यो अनि अब चाहिँ नुहाउने ओर्ने होइन कपाल काट्नुपर्ने मेन त यहाँ दोकानै खुल्ला रहेनछ मतलब हाम्रो सेलुनै खुल्ला रहेनछ बजार जानु झ्याउ लागिरहेछ साइकल बिग्रेर तनाव छ है अनि अरू कुरा त्यस्तै हो अब चाहिँ सट्ट जाने हो नुहाउने हो होइन बहिनीले तल काम गर्दैछ होइन अघि मम्मीले मलाई उठेर भाँडासाँडा मल्न भन्नुहुन्थ्यो अब काम बल्ल बल्ल सुत्नु आएको सुते नि है ओके सो अब चाहिँ म नुहाएर होइन अनि बहिनीलाई पनि अब आज चाहिँ होइन टक्कसँग राखेर नै पैसा चाहिँ अब त्यही हो अब हिसाब गर्दै गरेर स्यालेरी राइस दिनुपर्छ भन्नुपर्छ जस्तो छ यस्तो छ क्या मेरो साइकल घाला चाहिँ नि अहिले अब यो बनाउने होइन पछि अब हाम्रो प्लान हुँदैछ साइक्लिङ गर्दै जाने भनेर दसैँको छुट्टीमा चाहिँ प्लान हुँदैछ लेट्स सी के हुन्छ होइन यस्तो भएर चाहिँ राखिरहेछ घुम्दा माया लाग्दैन आज बनाउँछु होला तर यसलाई म भ्याएँ भने कतिवटा राखिरहेछ तैँले 1, 2, 3, 4, 5, 6, 7, 8 यो भीमको चाहिँ कसलाई हो काले भनेको कटिङ सटिङ गर्दैछु मासु त खोइ कहाँको मासु होइन हिजोको मासु खोइ मेरो भातको कलेज हो होइन कलेज भएको खोइ मैले जहिले नआइसकेँ होइन अब बच्चा हुँदाखेरि मम्मीले नदिएको हजुरआमाले नदिएको याद आयो क्या त्यो देख्दाखेरि चाहिँ मैले चाहिँ जनै रेडी बनाएर राखिसकेँ म नुहाइसकेको छु होइन अब जनै लाएर तल भाइहरू पनि आएछ उनीहरूले अघि देखाइहालेँ मैले कति राखीहरू ल्याएको छ होइन अब केटाकेटीहरू बोलाएको होला अनि अब तल झर्ने होइन यो लाउने अनि अब तल झर्ने यो चाहिँ मैले हिजो लुगा धोइसकेँ हिजो धोएको लुगाहरू थियो अहिले त कप्रिसक्यो होला अब चाहिँ बल्ल छेत्री छोरो जस्तो भयो नि त होइन जनै लाइयो टक्कसँगले होइन जनै लाइयो अब एउटा भेस्ट लाइन्छ अनि तल उत्रिने अब बहिनीले पर्खिरहेको छ क्या मलाई मेन भने कालीमा जाँदाखेरि मिठाईहरू देखाइदे 4 मिठाई छ हामीसँग यत्रो राखिमा नि यो छिटो गर छिटो खोइ ढिला हुन्छ भिडियो बनाउनु पर्ने छ आज यता पनि यसो ध्यान दिँदै गरौँ 2496 सब्सक्राइबर पुगिसकेको छ अलिकति यता पनि ध्यान दिउँ सबैजनाले है यहाँ चाहिँ एकदम स्पेसियली ध्यान दिउँ हुन्छ काम भेट्नु अराउनु
बा मगन मलाई प्लीज यार बाचो एउटा एक बार अघि दुईटा खाको म अँ फेरि देखा त जस्तै भाइ का लाइ दिन पिता के गर्नु अरे अरे बाबा यसको पनि नाटक छ नि नाटक सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, भिडियोजहरू हेरिदिनु होला होइन। भ्लग थुप्रै पछि आयो, भ्लग बिस्तारै नै आउँछ, मेरो सर्ट्सहरू आइरहेको छ है। पापा दे चक्लेट दे, पप्पल हालिदिइहाल्नु न मुखमा चाहिँ। अनि अनि पो रुँदैन त यस्तै रुइरहेको छ होइन। 2500 पुग्न आँटिसक्यो लगभग, मैले भिडियो हाल्दा गर्दा 2500 सब्सक्राइबर पनि भइसक्छ होला है। त्यही त्यही आधारले चाहिँ अझै धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ दिनु होला। हस्त धन्यवाद तपाईँहरूको प्यारो जङ्गे।